गरिरहेको छौँ। यो बाटो कस्तो छ, दसैँमा पनि अहिलेसम्म यो बाटो सोर्या छैनन्, कोइले सोर्ने हुन्, जनतालाई कतिसम्म दुःख दिने हुन्, छै सानो लिक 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 हुन्छ। ल बधाई छ तपाईँलाई है। नमस्कार, हामी यति बेला प्युठानको सदरमुकाम खलङ्गाबाट हामी थापडाँडाको बाटो यो थापडाँडा भन्छ होइन हो के थापडाँडाको बाटो हामी हिँडिरहेको छौँ। यो बाटो कस्तो छ, दसैँमा पनि अहिलेसम्म यो बाटो सोर्या छैनन्, कोइले सोर्ने हुन्, जनतालाई कतिसम्म दुःख दिने हुन्, चाहिँ हामी के लिक भन्दा अन्त गइयो नि के हुन्छ त्यो भएको हुनाले ओ दिदी भारी पुग्यो। ल धन्यवाद। बाटोमा रुखहरू ढलिरहेछन्, रुखहरू ढलिरहेछन्। अब यसलाई दसैँको पूर्व सन्ध्यामा यिनी बाटोहरू ओ ओ ल ल ल ल ल बाटो हेर्नु कस्तो छ, ल ल हेर्नु यो बाटो तपाईँ देख्न सक्नुहुन्छ। यो बाटो हाम्रो यतिको निर्देश चिप्लियो भने हामी खोल्सामा जान्छौँ भन्ने हामीलाई लागिरहेको छ। यो बाटो चाहिँ खलङ्गाको बाटो यस्तो छ, यो खलङ्गा र प्युठान नगरपालिकाको सिमाना हो, यो सिमाना क्षेत्रमा मल्लरानी गाउँपालिका झन्नै गयो यार। ल दर्शक महानुभावहरू, तपाईँ यो खलङ्गा थापडाँडाको बाटो झर्दै हुनुहुन्छ भने यो बाटो अलि ख्याल गरेर झर्नु होला है। यो चाहिँ बाटो सानो एउटा लिक छ, तलबाट गाडी आयो भने साइड दिने ठाउँ छैन। हामी चाहिँ मजाले यो बाटो झरिरहेछौँ, बाइक ड्राइभ मैले गरिरहेछु। मेरो साथमा हुनुहुन्छ मिस्टर, विगत 12 वर्षदेखि पत्रकारिता सञ्चार क्षेत्रमा उदाउँदो व्यक्ति बमबहादुर परियार हुनुहुन्छ। यतामा चाहिँ ख्याल होइन ओ माइला गट लौ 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 ए पा ए पा ए ए ए ए माइला गट ए माइला गट ए माइला गट लौ लौ दुगुरे दुगुरे बाइक दुगुरे लौ बाइक दुगुरे सकभर हामीले बाइकमा तेल खर्च नगरौँ भन्ने हो होइन, त्यही हो नि सर। घरतिर जाने हो, हाम्रो अगाडि अगाडि वरिष्ठ मान्छेहरू हिँडिरहन्। हेलो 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 गाइजहरू, है यतमा चाहिँ सानो लिक छ, सानो लिक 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 दर्शक महानुभावहरू, अब यिनले यता रोकेको यहाँ गाडी माथि गइन्थ्यो हाम्रो स्वतन्त्र पार्टीको सभापति विकास पोखरेलजी हुनुहुन्छ। ल बधाई छ तपाईँलाई है। ओ माइला घट हेर्नु होला, फेरि भलकैसित जाकिनु होला नि। भलकैसित नजानु होला भलक। अब हामीले यसरी घुम्तीमा लो के पारा हो बाइकको, नयाँ बाइकको बिजुक छ त तेल सिद्धेर अगाडि हाल गर्नु छ।
ओह्रालामा भारी अड्किन्छ सर, अरू केही छ भन्नुहोस्। यहाँ बस्थेँ नि, प्रेम घरतीको सम्झनामा श्रीमती सुमित्रा घरतीबाट सुरु गर्ने, त्यसै गरी ल केही कुरा बोल्नु, म तपाईँलाई भिडियो देखाउँछु। ल सम्झनामा, ल ल ल, यो के अरे थाप डाँडा भन्छ होइन, यहाँ थाप डाँडामा एउटा झर्ने ठाउँमा ठ्याक्कै एउटा यहाँ उच्च प्रतीक्षालय छ, यहाँ साँच्चीकै कोचिएर बस्ने पनि एक दुई सयजना मान्छे अटाइन्छ। यहाँ स्वर्गीय फुर्स बहादुर थापाको सम्झनामा छोरा सोम बहादुर थापाबाट एउटा यो कुर्सी बनेको छ भने, फलामको कुर्सी। अनि यता आएर स्वर्गीय प्रेम बहादुर घरतीको सम्झनामा श्रीमती सुमित्रा घरती बाट यो निर्माण भएको छ। त्यसै गरी यो चाहिँ अर्को यो के भन्छ यसलाई, अब कुसी नै भनौँ, स्वर्गीय ध्वज बहादुर भण्डारीको सम्झनामा यता आउनु, यता बहादुर छोरा यता देखाउँ न, स्वर्गीय ध्वज बहादुर भण्डारीको सम्झनामा छोरा दिल बहादुर भण्डारीबाट यो चाहिँ सौजन्य भएको छ भने, यता छ स्वर्गीय गणेश बहादुर कुँवरको सम्झनामा छोरा चन्द्रबहादुर कुँवरबाट यो चाहिँ सौजन्य भएको, यता देखाउनुहोस् मधुसूदनजी, यता के केश बहादुर खत्रीको सम्झनामा छोरा अमर बहादुर केसीबाट यो चाहिँ सौजन्य भएको छ नि। अब हामीले यता यता यो देखाएपछि सबैको देखाइदिनु पर्छ कि यो चाहिँ श्रीमान टोप बहादुर खत्री र दमी खत्रीबाट सौजन्य भएको, सायद यहाँको स्थानीय नै हुनुहुन्छ होला। पितृहरूको सम्झनामा श्री धनबहादुर भण्डारी र श्रीमती गीता भण्डारीको, श्रीमती गीता भण्डारीबाट कापी किताब हो, फलाम हो, कहाँ लाने हो यो? यो जुमरी लाने, कहाँ कहाँ माथि खलङ्गा पुग्नु भयो? होइन खलङ्गा होइन, यो सुन्नुहोस् त, माथि कुण्डा भन्छ ठुल्दै, हजुर सुन्नुहोस् न, नमस्कार नमस्कार। तपाईँले यो यो कबाडीहरू ल्याएर आइयो होइन, यो कहाँबाट आयो? खलङ्गाबाट होइन, यही यही माथि छ नि यो कोनु, यो उफल्लो गाउँबाट, उफल्लो गाउँ। अनि मासिक कति आमदानी गर्नुहुन्छ तपाईँले यसबाट? यसबाट हामी यो खरिदारी जुन 5 रुपियाँ गर्छ नि, यो लगेर 10 रुपियाँ बेच्छ। 5 रुपियाँ सिधै भ्रष्टाचार गरिन्छ? होइन, खाइन्छ, मेहनत त छ, यत्रो मेहनत गरिन्छ, साइकल लाने हो होइन, कालो ओह्रालो काला, त्यसलाई चाहिँ भ्रष्टाचार भनिन्न है? हजुर, मेहनत गरेपछि त्यो चाहिँ फाइदा ल्याएको, घरको फोहोर सोहोर हामी उठा। एक महिनामा कति आमदानी गर्नुहुन्छ भन्नुहोस् त? हामी अब बुढो मान्छे छ, अपरेसनवाला छ, के गरे अपरेसन? सिन्दुरजीले बसेको थियो नि त्यो बेलामा हामी, अनि तपाईँले त अप्ठ्यारो होला त, ओह्रालोमा यस्तो अप्ठ्यारो होला त, बिहारको कहाँ, पटना होइन, मोतिहारी जिल्ला, मोतिहारी रक्सौल कटेपछि, ए हो हजुर। अनि नि कति भयो यहाँ प्युठान जिल्लामा आउनु लाग्यो? यो जुन पुल थियो न जुङ्ग्रीको नि, अच्छा, त्यहाँ अगाडि से सालभर हामी बसे, छोराछोरी कति छ? 4 भाइ छोरा हो, 2 4 भाइ छोरा हो, नातो नतिनी छ, बुहारी, नातो नतिनी, हजुर नाति नातिना, नातो नतिनी, नातो नतिनी। अनि यो त धौला त तपाईँलाई तल लङ बल्ल बल्ल लहर जान्छ ओह्रालोमा, ओह्रालोमा यसरी यो यसरी पछाडि गरेर परिवारलाई परिवारलाई तपाईँले यो कति जतिको सबै कति जतिको आमदानी गरेर यतिबाट आजबाट कति हुन्छ कमाइ? अब यसबाट हामीले हजुर मैले बाटोमा जोड लियो जो 400 कमी हुन्छ, 400 रुपियाँ आज आमदानी, 1000 रुपियाँ आज आमदानी,
400 800 चाहिँ यसै भयो सबै जोड्दा खेरि फेरि त गा पुजी पनि त लागेछ 400 अ 400 न अ आफुले पनि गर्नु पर्यो हैन अ कति पाल त यतिकै दिन छ यो यो नाबाले चाहिँ पैसा लिन्छ किलोको हिसाबले अ उहाँ जोखेर दिने त्यो जुमुरी यता पुल छ नि ठीक छ हामी चाहिँ अ जो तपाईहरु जस्तै दुख गरेर खान्छ तपाईले साइकलमा दुख गर्नु भएको छ हामी चाहिँ यो क्यामेरा चलाउँछ हामी चाहिँ पत्रकारहरु हो हजुर हजुर क्यामेरा चलाएर हामीले दुख गर्छौं यति फरक मात्र पनि सबै हामी चाहिँ धार्मिक नै हो किन हजुर शरम गर्ने मान्छे हामी चाहिँ शरमजी पत्रकार हो तपाई चाहिँ शरम गर्ने एउटा हजुर ओ नि के छ पला सर आराम हुन्छ हामी त्यहाँ छलङ्गा डिप साप आउनु भएर ल जानु धो होला फेरि हैन सुस्त सुस्त जानु है गाह्रो नमान्नु ल यसो गाह्रो के कमन है ठीक छ नि बहुत राम्रो ल हिँड्नु सर